नमस्कार दर्शक मित्रहरु, पाइरेसी को मारमा परेपछि युट्युब मा रिलीज भयो नेपाली कथानक चलचित्र आमा। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्स को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। पुस 10 गतेबाट हल खुलेपछि प्रदर्शकहरुले चलचित्र आमा पुनः रिलीज गरेका थिए। गत वर्षको फागुन 9 गतेबाट रिलीज भएको यो चलचित्र कोभिडको मारमा पनि पर्यो, जसले गर्दा चलचित्र हलमा रिलीज हुँदा हुँदै कोभिडका कारण हल बन्द भएपछि यसको असर चलचित्र आमालाई पनि परेको थियो। यसैले पनि प्रदर्शकहरुले हल खुलेपछि यो चलचित्र पुनः रिलीज गरेका थिए। चलचित्र हलमा रिलीज भएको 11 महिनापछि यसलाई युट्युबमा पनि रिलीज गरिएको छ। दीपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो चलचित्रले आमाहरूको कथा भन्छ। चलचित्रमा मिथिला शर्मा, सुरक्षा पन्थ, सरिता गिरी, देशभक्त खनाल, मनीष निरौला, लक्ष्मी भूषाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यो चलचित्रलाई दर्शक र समीक्षकले निकै रुचाएका थिए। चलचित्रको विदेश प्रदर्शन पनि बाँकी नै थियो, तर यो चलचित्र पाइरेसीको मारमा परेपछि युट्युबमा रिलीज भएको हो। निर्देशक खनालले भनेका छन्, विदेश प्रदर्शन त बाँकी नै थियो तर अब विदेशमा चलचित्र रिलीज कहिले हुन्छ भन्ने नै टुङ्गो छैन। फेरि चलचित्र पाइरेसीको मारमा पनि पर्यो, यसैले पनि युट्युबमा रिलीज गर्न हतार गरिएको हो। यो चलचित्रलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। यो चलचित्रको टिमले नयाँ कथानक चलचित्र चिसो मान्छे बनाउने तयारी थालेको छ, जसमा हामी नायिका स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र आमा बुढा सुब्बा डिजिटलको यो अफिसियल युट्युब च्यानलमा अपलोड गरिएको छ। तपाईहरुले नेपाली कथानक चलचित्र आमा हेर्नु भयो कि हेर्नु भएन, र तपाईलाई यो चलचित्र कस्तो लाग्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। र अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्।